हाई नमस्ते नेपाली फ्यामिली किचनमा यहाँलाई धेरै धेरै स्वागत छ। आज म तपाईलाई गहुँको पिठो, कोदोको पिठो र फापरको पिठो मिसाएर चिनी रहित बनाना प्यानकेक बनाएर देखाउन गइरहेको छु। यो प्यानकेक अथवा गिलो रोटी संसारभरि धेरै जनालाई मन पर्ने एक परिकार हो। प्यानकेक बच्चा-बच्चीलाई पनि बिहानको खाजा, स्कुलको टिफिन अथवा दिउँसोको खाजाको रूपमा एकदमै मनपर्ने परिकार हो। आउनु सुरु गरौँ आजको हाम्रो रेसिपी। सुरुमा हामी लिन्छौँ 1 कप गहुँको आटा, आधी कप फापरको पिठो, आधी कप कोदोको पिठो, 1 टीएसपी बेकिङ पाउडर, 1 टीएसपी बेकिङ सोडा, त्यसैगरी 1 कप दुध, यो उमालेर लिएको दुध हो मैले। 1 कपमा 4 भागको 1 भाग तेल अथवा घिउ, 1 मुठी भिजाएर राखेको किसमिस, 2वटा पाकेको केरा र एउटा अन्डा। सुरुमा एउटा मिक्सिङ बाउल लिन्छौँ, त्यसमा हामीले लिएको जति सबै पिठोलाई हाल्छौँ। अब हामी हाल्छौँ बेकिङ सोडा, बेकिङ पाउडर, यी सबै सुक्खा सामग्रीलाई एउटा व्हिस्कको सहायताले मजाले मिक्स गर्छौँ। अब हामी हाल्छौँ तेल अथवा घिउ, त्यसमा एउटा अन्डालाई पनि हालौँ। अब दुध हाल्छौँ, यी सबै हामीले हालेका सामग्रीलाई मजाले एकअर्कासँग मिक्स गर्छौँ। अब म्यास गरिएको केरा हालौँ। त्यसपछि हामी लगभग 1 कप जति पानी पनि थप्छौँ। सुरुमा हामी यी सबै सामग्रीलाई बिस्तारै चलाउँछौँ। पानी पुगेन भने बीचबीचमा पानी पनि थप्छौँ। अब हामी हाल्छौँ भिजाएर राखेको किसमिस, त्यसपछि हामी यो सबै मिश्रणलाई छिटो छिटो व्हिस्कबाट मिक्स गर्दै जान्छौँ। हाम्रो ब्याटर चाहिँ धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै नै पातलो पनि हुनु हुँदैन। हामीले तयार गरेको ब्याटरमा कुनै पनि किसिमको डल्लो परेको छैन भन्ने कुरामा चाहिँ हामी ढुक्क हुनुपर्छ। अब मैले ग्यास अन गरेर तावा बसाले, त्यस प्यानमा यस ब्रसको सहायताले सबैतिर तेल लगाए। तेल तातेपछि त्यसमा हामीले तयार गरेको ब्याटरलाई हाल्छौँ। यसलाई हामीले सबैभन्दा सानो आँचमा पकाउँछौँ। यदि तावा सुक्खा छ भने ब्रसको मद्दतले तावाको छेउछेउबाट हामीले तेल लगाउनु पर्छ। यस प्यानकेकलाई हामीले छोप्दै पनि पकाउन सक्छौँ। मैले चाहिँ नछोपिकन पकाएको छु। यो माथिको ब्याटर सुक्खा देखिन थाल्यो भने यसलाई हामीले फर्काएर पकाउन सक्छौँ। यसलाई फर्काएर पकाउँदा हामीले पुन्युले बेसरी थिच्न भन्ने हुँदैन, त्यसो गर्दा यसभित्रको ब्याटर बाहिर थिचिएर आउन सक्छ। अब यसलाई हामीले करिब 2 देखि 3 मिनेटसम्म एकदमै नै सानो आँचमा पकाउनु पर्छ। हाम्रो पहिलो प्यानकेक पाकिसकेको छ। यो पाकेको प्यानकेकलाई अब हामी सर्भिङ प्लेटमा खन्याउँछौँ। अब हामी अर्को प्यानकेकलाई त्यही तरिका अपनाएर बनाउँछौँ।
ग्यासको एकदमै सानो आँचमा करिब 8 देखि 10 मिनेट पकाइसकेपछि यो प्यानकेक राम्रोसँगले पाक्छ। ग्यासको एकदमै हाई फ्लेममा पकाउँदा चाहिँ यसको बाहिरको भाग भने डढ्न जान्छ र भित्रको भाग चाहिँ पाक्दैन। अब बाँकी अरू प्यानकेक पनि हामीले यही तरिका लगाएर पकाउन सक्छौँ। तपाईं पनि यस निकै नै मिठो बिहानको खाजाको रेसिपीलाई आफ्नो घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। एकपल्ट यसलाई खाएर ट्राई गर्नुभयो भने तपाईले यसको स्वाद सधैँभरि सम्झिरहनुहुनेछ। प्यानकेक प्राय बिहानीको खाजाको समयमा खाने गरिन्छ। यसको स्वादमा अझ बढी मिठास ल्याउनको लागि यसमा हामी मह मिसाएर खाने गर्छौँ। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई हाम्रो प्रयास कस्तो लाग्यो? भिडियो मन परेमा यस भिडियोलाई लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडको बेल बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला। साथसाथै हाम्रो नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। आजलाई यति नै। बाँकी रेसिपीहरू अरू भिडियोमा। बाई बाई।